नमस्कार, वेलकम टु नेप्सेकिङ्स युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी आउँदै गरेको नयाँ आइपिओ पर्बु लाइफ इन्सुरेन्सको बारे चर्चा गर्नेछौँ। पर्बु लाइफ इन्सुरेन्सको आइपिओ कहिले आउँछ र कहिलेसम्म भर्न मिल्छ, पर्बु लाइफ इन्सुरेन्सको कति किता आइपिओ आउँदैछ, कति किता एप्लाई गर्न ठिक छ र कति किता पर्ने सम्भावना छ। साथमा पर्बु लाइफ इन्सुरेन्सको फन्डामेन्टल एनालाइसिस पनि गर्नेछौँ र पर्बु लाइफको बिजनेस मोडल पनि बुझ्ने प्रयास गर्नेछौँ र पर्बु लाइफको बोर्ड अफ डिरेक्टर र म्यानेजमेन्ट टिमको बारे पनि चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। साथीहरू, पर्बु लाइफ इन्सुरेन्सले यही मङ्सिर 29 गतेबाट पुस 2 गतेसम्मको लागि आइपिओको बिक्री खुल्ला गरेको छ। आइपिओको निष्कासन खुल्ला मिति 2077 मङ्सिर 29 गते हुनेछ भने आइपिओ निष्कासन बन्द छिटोमा 2077 पुस 2 गते हुनेछ। ब्याङ्किङ समय पछाडि हुनेछ। निष्कासन गरिएको सेयर यदि बिक्री नभएको खण्डमा मात्र ढिलोमा 2077 पुस 13 गते ब्याङ्किङ समय पछाडि आइपिओको निष्कासन बन्द हुनेछ। तर साथीहरू, कम्पनीले आफ्नो जारी पुँजी रु 2 अर्ब मध्ये 30% अर्थात् रु 60 करोड बराबरको प्रति सेयर रु 100 अङ्कित दरले 60 लाख किता सेयर जारी गर्दैछ र त्यो 60 लाख मध्ये पनि 3 लाख किता अर्थात् कुल निष्कासनको 5% सेयर कर्मचारीलाई र बाँकी 3 लाख किता अर्थात् कुल निष्कासनको अर्को 5% सेयर सामूहिक लगानी कोषहरूका लागि सुरक्षित राख्नुपर्ने नियम अनुसार 6 लाख किता कर्मचारीलाई र सामूहिक लगानी कोषलाई जान्छ र बाँकी रहेको 54 लाख किता सेयर सर्वसाधारणमा निष्कासन गरिएको हो। अर्थात् हामीले भर्न मिल्ने भनेको 54 लाख किता सेयर हो। अब कुरा गरौँ त्यसो भए कति किता एप्लाई गर्ने त भन्ने बारे। योभन्दा विगतमा खुलेका आइपिओहरूलाई हेर्ने हो भने हाम्रो आइपिओ एप्लाई गर्ने एप्लिकेन्टको नम्बर 8 लाख भन्दा बढी भइसकेको छ र हामी अनुमान लगाउन सक्छौँ यो पटकको आइपिओमा हाम्रो करिब 10 लाख वा सोभन्दा बढी आवेदक हुनेछन् र कुल निष्कासन अर्थात् सर्वसाधारणको लागि निष्कासन गरिएको 54 लाख कितालाई बाँडफाँड गर्दा 10 किताको दरले बाँडफाँड गर्नुपर्ने अनिवार्य नियम छ र सो नियम अनुसार सिम्पल म्याथमेटिक्स प्रयोग गर्ने हो भने हामी के थाहा पाउन सक्छौँ भने 5,40,000 आवेदकलाई 10 किता पर्नेछ भने बाँकी आवेदकहरूको हात खाली हुनेछ। यो डेटालाई हेर्ने हो भने 10 किता भन्दा बढी एप्लाई गर्न आवश्यक नै छैन। त्यसैले 10 किता मात्र एप्लाई गर्न ठिक हुनेछ। अब लागौँ यसको फन्डामेन्टल एनालाइसिसतर्फ, अर्थात् पर्बु लाइफ इन्सुरेन्स कम्पनी फन्डामेन्टल्ली कतिको स्ट्रङ छ भनेर हेरौँ। त्यसको लागि पहिला एउटा इमेज हेरौँ। हामीले फन्डामेन्टल एनालाइसिस भन्ने बित्तिकै मुख्य हेर्ने कुरा भनेको एउटा नेटवर्थ पनि हो। प्रति सेयर नेटवर्थ कति छ भनेर हामी हेर्छौँ र स्क्रिनमा देखाइएको इमेजमा तपाईँ हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 2073-74 मा यसको नेटवर्थ 100.06 छ र आर्थिक वर्ष 74-75 मा यसको नेटवर्थ वृद्धि भएर 103 भएको छ र 75-76 मा पनि यसको नेटवर्थ वृद्धि भएर 109 भएको छ र 76-77 मा 112 भएको छ र यी डाटालाई एनालाइज गर्ने हो भने यसको नेटवर्थ बढ्दै गएको छ अर्थात् ग्रोथ भइराखेको छ र यो ग्रोथलाई हामी पोजिटिभ मान्छौँ। यस्तै गरी कम्पनीले आर्थिक वर्ष 2077-78 मा आफ्नो नेटवर्थ प्रति सेयर नेटवर्थलाई 115 पुर्याउने र 2078-79 मा 126 पुर्याउने र आर्थिक वर्ष 2079 र 80 मा आफ्नो नेटवर्थलाई 130.37 पुर्याउने लक्ष्य पनि राखेको छ। साथीहरू, कम्पनीको प्रति सेयर नेटवर्थ
यस मानेमा पनि महत्त्वपूर्ण छ, किनकि जब यो कम्पनीको सेयर, यो कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टिङ हुन्छ र सेकेन्डरी मार्केटमा कारोबार सुरु हुन्छ, तब पहिलो कारोबार कतिमा हुन्छ भन्ने कुरा डिटरमाइन गर्न प्रति सेयर नेट वर्थले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। र हाम्रो जनरली के हुन्छ भनेपछि प्रति सेयर नेट वर्थ जति छ त्यसको 3 गुणासम्म ओपनिङ प्राइस हुनसक्छ। अर्थात् हामी यसमा हेर्दा यसको आर्थिक वर्ष 2075-76 को नेट वर्थ रहेको छ 109.56 र यसलाई आधार मान्ने हो भने कम्पनीको ओपनिङ रेन्ज 109 देखि 109 × 3 भनेको 109 रुपैयाँदेखि 327-328 रुपैयाँसम्म हुनसक्छ। साथीहरू, अब कुरा गरौँ अर्को प्यारामिटरको, जसलाई हामी इपिएस पनि भन्ने गर्छौँ र नेपालीमा प्रति सेयर आम्दानी पनि भन्ने गरिन्छ। प्रति सेयर आम्दानी यसको आर्थिक वर्ष 2074-75 मा 4 रुपैयाँ रहेको छ र आर्थिक वर्ष 75-76 मा 5 रुपैयाँ रहेको छ भने 2076-77 मा यसको इपिएस घटेर 3 रुपैयाँ भएको छ। कम्पनीले 2077-78 मा आफ्नो इपिएस अर्निङ पर सेयर 7 रुपैयाँ पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी आर्थिक वर्ष 78-79 मा आफ्नो इपिएसलाई 10 पुर्याउने र आर्थिक वर्ष 79-80 सम्म पुग्दा आफ्नो इपिएसलाई 13 रुपैयाँ 14 पैसा पुर्याउने लक्ष्य पनि कम्पनीले लिएको छ। अब कुरा गरौँ कम्पनीको नाफाको। कम्पनीले यो पटक आफ्नो नाफा 50% ले बढाएको छ, जुन एकदम राम्रो मानिन्छ। कम्पनीले पहिलो क्वार्टरमा 3 करोड खुद नाफा कमाएको छ भने कम्पनीको जगेरा कोष पनि हाम्रो लगभग 24 करोड बराबरको छ, जुन राम्रो हो। जगेरा कोष जति बलियो भयो कम्पनीलाई त्यति बलियो मानिन्छ। तपाईहरुलाई कम्पनीको प्रोस्पेक्ट म तल कमेन्ट बक्समा र डिस्क्रिप्सन बक्समा उपलब्ध गराउने छु। तपाईहरु त्यसमा गएर अझ डिटेलमा अध्ययन गर्न चाहनुहुन्छ भने डिटेलमा अध्ययन गर्न पनि सक्नुहुन्छ। अब कुरा गरौँ कम्पनीले पाएको क्रेडिट रेटिङ सम्बन्धीको व्यवस्थाबारे। यस संस्थालाई नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले इक्रा एनपी IRBB+ रेटिङ प्रदान गरेको छ। हाम्रो इक्रा नेपाल लिमिटेडको अफिस दिल्ली बजार काठमाडौँमा रहेको छ र यसले प्रदान गरेको BB+ रेटिङलाई औसत जोखिम रहेको मानिन्छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको जनाउँछ। यो ग्रेडिङको अवधि अथवा मान्यता 1 वर्षसम्म रहनेछ। क्रेडिट रेटिङ ग्रेड प्रदान गरेको मिति 2077 6 महिना 14 गते हो भने क्रेडिट रेटिङ ग्रेड बहाल रहने मिति अथवा मान्यता रहने समय भनेको 2078 6 महिना 13 गतेसम्म मात्र हो। अब कुरा गरौँ कम्पनीको बिजनेस मोडल बारे। कम्पनीले आफ्नो इन्कम कसरी जेनेरेट गर्छ, कसरी प्रॉफिट कमाउँछ भन्ने बारे। प्रभु लाइफ इन्स्योरेन्स एउटा लाइफ इन्स्योरेन्स कम्पनी हो जसले लाइफ इन्स्योरेन्सका प्रोडक्टहरू बेच्ने गर्छ, जसलाई हामी सामान्य रूपमा जीवन बिमा भनेर बुझ्छौँ। यसले बेच्ने थुप्रै प्रोडक्टहरू तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, जसमध्ये पहिला छ समृद्ध जीवन बिमा। समृद्ध जीवन बिमा अनि हाम्रो अर्को छ अमूल्य जीवन बिमा, अर्को छ जीवन किरण जुन हाम्रो बच्चाहरूको लागि हो, र अर्को छ जीवन उन्नति विवाह जीवन बिमा, समुन्नति जीवन बिमा, जीवन स्पर्श, प्रभु म्यादी जीवन बिमा, क्रिटिकल इलनेस, श्रीवृद्धि जीवन बिमा जस्ता विभिन्न जीवन बिमाका प्रोडक्टहरू यो कम्पनीले बेच्छ र त्योबाट आएको इन्कमलाई विभिन्न ठाउँमा लगानी गर्ने गर्छ र कम्पनीले यही प्रक्रियाबाट नै आफ्नो मुनाफा कमाउँछ, आफ्नो इन्कम जेनेरेट गर्छ। यो त भयो कम्पनीको बिजनेस मोडल। अब लागौँ कम्पनीको बोर्ड अफ डिरेक्टर्सतर्फ। प्रभु लाइफ इन्स्योरेन्सको बोर्ड अफ डिरेक्टरमा चेयरम्यान हुनुहुन्छ डाक्टर आत्माराम घिमिरे। त्यसै गरी हाम्रो डिरेक्टरमा हुनुहुन्छ सुभाष अमात्य, मणिराम पोखरेल र हाम्रो अर्का डिरेक्टर हुनुहुन्छ नरेश बहादुर मल्ल
र अर्को डिरेक्टर रामेश्वर सापकोटा र अपूर्व प्रसाद जोशी पनि हुनुहुन्छ। साथीहरू, बोर्ड अफ डिरेक्टर्स पछाडि लगाउँ कम्पनीको मुख्य कुरा जसलाई म्यानेजमेन्ट टिम पनि भनिन्छ र हाम्रो कम्पनीको म्यानेजमेन्ट टिममा सिइओ हुनुहुन्छ नारायण प्रसाद पौडेल। यदि तपाईँ कम्पनीको बोर्ड अफ डिरेक्टर, कम्पनीको म्यानेजमेन्ट टिम र कम्पनीको अन्य कुराहरूबारे डिटेलमा स्टडी गर्न चाहनुहुन्छ भने तपाईँ प्रभु लाइफ इन्सुरेन्सको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। हामी लिङ्क डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा दिनेछौँ। कम्पनीको म्यानेजमेन्ट गर्ने व्यक्तिहरूको अनुभव कस्तो छ, योभन्दा पहिलाको ट्र्याक रेकर्डहरू के छ लगायतका विभिन्न कुराहरू तपाईँ चेक गर्न सक्नुहुन्छ। र अब अन्तिम कुरा, कम्पनीले आफ्नो बिजनेस कसरी फैलाइरहेको छ भन्ने कुरा हेरौँ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान भनेको काठमाडौँ जिल्ला नै हो। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 28 अमीर भवन जुन कमलाजीमा रहेको छ। साथै प्रचलित कानुनको अधीनमा रही नियामक निकायको स्वीकृति लिई कम्पनीले नेपालभित्र वा नेपाल बाहिर जुनसुकै ठाउँमा आफ्नो मातहतमा अन्य कार्यालयहरू स्थापना गरी कारोबार गर्न सक्नेछ। यस कम्पनीले हाल रजिस्टर कार्यालय अलावा निम्न कार्यालयहरूबाट जीवन बिमा सम्बन्धी सेवा प्रदान गर्दै आइराखेको छ। तपाईहरू यदि कुन कुन कार्यालयबाट सेवा दिइराखेको छ भन्ने कुराहरू स्क्रिनमा पज गरेर हेर्न सक्नुहुनेछ। यसले काठमाडौँ शाखाबाट दिइराखेको छ, इटहरी शाखाबाट दिइराखेको छ, त्यस्तै हाम्रो लेखनाथ उपशाखा, बेनी उपशाखा, पाटन शाखा, टिकापुर उपशाखा लगायतका 90वटा शाखा र उपशाखाहरूको माध्यमबाट यस कम्पनीले जीवन बिमाको सुविधा उपलब्ध गराइराखेको छ, सेवा उपलब्ध गराइराखेको छ। साथीहरू, अब एउटा छोटो रिक्याप गरौँ। प्रभु लाइफ इन्सुरेन्सको आइपिओ मङ्सिर 29 गतेदेखि पुस 2 गतेसम्म भर्न पाइन्छ। प्रभु लाइफको आइपिओ सर्वसाधारणका लागि 54 लाख किता आउँछ र त्यसमा 10 किताका दरले 5,40,000 जनाले मात्र उक्त आइपिओ पाउनेछन् र उक्त आइपिओमा 10 किताभन्दा धेरै एप्लाई गर्न जरुरी छैन। फन्डामेन्टल्ली हेर्दा कम्पनी औसत छ, कम्पनीलाई राम्रै भन्न पनि सकिन्छ। कम्पनीको रिपोर्ट हेर्ने हो भने कम्पनीले आफ्नो प्रॉफिट राम्रै बढाएको देखिन्छ। अहिले नेप्सेमा लिस्टिङ भएका लाइफ इन्सुरेन्स कम्पनीहरू सबै 500 को दरभन्दा माथि नै कारोबार भइरहेका छन्। त्यो हुँदा यो पनि 500 भन्दा माथि नै जाला भनेर अनुमान गर्न सकिन्छ। हवस् त साथीहरू, आजलाई यति नै। हामीले प्रभु लाइफको फन्डामेन्टल एनालाइसिस गऱ्यौँ, उसको म्यानेजमेन्ट टिमहरू हेऱ्यौँ, उसको बिजनेस मोडेलहरू हेऱ्यौँ र यदि तपाईँ योभन्दा पनि डिटेलमा जान चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर त्यहाँ दिएको प्रोस्पेक्टमा हेर्न सक्नुहुन्छ अथवा कम्पनीको वेबसाइटमा गएर पनि कम्पनीको बारे धेरै कुराहरू बुझ्न सक्नुहुन्छ, एनालाइसिसहरू गर्न सक्नुहुन्छ। हस्, आजलाई यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला र यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। धन्यवाद। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मका लागि ह्याप्पी इन्भेस्टिङ।